नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा स्ट्यान्डर्ड डेभिएसनलाई कन्टिन्युस सिरिजमा डाइरेक्ट मेथड लगाएर कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अगाडि स्ट्यान्डर्ड डेभिएसनको कन्सेप्ट बुझिसकेका छौँ र स्ट्यान्डर्ड डेभिएसनलाई इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने बारेमा पनि सिकिसकेका छौँ। र डाइरेक्ट मेथड लगाएर कन्टिन्युस सिरिजमा स्ट्यान्डर्ड डेभिएसन कसरी क्यालकुलेट गर्ने हामी यो भिडियोमा आज सिक्छौँ। र स्ट्यान्डर्ड डेभिएसनलाई हामी सिग्माले नोटेट गर्छौँ, भनेको सिग्माले रिप्रेजेन्ट गर्छौँ। र कन्टिन्युस सिरिजमा स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न सिग्मा इज इक्वल्स टु समेसन एफएक्स स्क्वायर डिभाइड बाई एन माइनस समेसन एफएक्स डिभाइड बाई एनको होल स्क्वायर, यो फर्मुलाको युज गर्छौँ हामी। र यो जुन सिम्बल छ, यो समेसनको सिम्बल हो, यसको काम भनेको भ्यालुहरूलाई जोड्दै लग्ने भन्ने बुझाउँछ। र एफ भनेको फ्रिक्वेन्सी हो, र एक्स भनेको तपाईँले सम्झिनै पर्ने कन्टिन्युस सिरिजमा जहिले पनि मिड भ्यालु अफ द क्लास इन्टरभल हो। हामीलाई क्लास इन्टरभल दिएको हुन्छ र त्यो क्लास इन्टरभलमा हामीले मिड भ्यालु अथवा मिड पोइन्ट क्यालकुलेट गर्नै पर्ने हुन्छ। र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो, र यो सिग्मा को नोटेसन हो। स्ट्यान्डर्ड डेभिएसनलाई यसरी सिग्माले डिनोट गर्छौँ हामी। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ जसमा स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर भनेको छ डाइरेक्ट मेथडबाट कन्टिन्युस सिरिजको, र यो कन्टिन्युस सिरिजको एक्जाम्पल हो किनभने यसमा सर्टेन यसरी इन्टरभल छ, क्लासको इन्टरभल छ 10 देखि 15, 15 देखि 20 हुँदै 35 देखि 40 सम्म, र एलोङ विथ डायर फ्रिक्वेन्सी। र यस्तो मेथड र यस्तो बेलामा डाइरेक्ट मेथड लगाउनको लागि हामीलाई एक्स स्क्वायर चाहिन्छ, एफ इन्टु एक्स स्क्वायर, त्यसै गरी एफएक्सको भ्यालु चाहिन्छ, र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन चाहिन्छ। र त्यसलाई क्यालकुलेट गर्न हामी टेबल बनाउँछौँ, सोल्युसन यो भ्यालुहरूलाई क्यालकुलेट गर्न, क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन, जसलाई एसटी पनि भन्छौँ सर्टकटमा। र हामीलाई मार्क्स दिएको छ, र नम्बर अफ स्टुडेन्ट यसलाई फ्रिक्वेन्सी एफ भनौँ, हामी फ्रिक्वेन्सीले रिप्रेजेन्ट गरौँ। र हामीलाई कन्टिन्युस सिरिजमा जहिले पनि यो मिड भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ, यसरी क्लास इन्टरभल दिएको केसमा। र मिड भ्यालुलाई मैले एक्सले रिप्रेजेन्ट गरेँ, र त्यो पछि हामीलाई फर्मुलामा एफ इन्टु एक्स चाहिएको छ, र त्यसै गरी एफ इन्टु एक्स स्क्वायर भनेको फ्रिक्वेन्सी इन्टु यो मिड भ्यालुको स्क्वायर हामीलाई निकाल्नु पर्नेछ। र अब मार्क्सको भ्यालु हामी राख्दैछौँ 10 to 15, त्यसै गरी 15 to 20, त्यसै गरी 20 to 25, त्यसै गरी 25 to 30, र त्यसै गरी 30 to 35, र 35 to 40, यो हाम्रो मार्क्स हो। र फ्रिक्वेन्सी हाम्रो 10 to 15 को फ्रिक्वेन्सी 2 छ, 10 छ, 16 छ, 24 छ, फेरि 10 छ र 2 छ, यो हाम्रो गिवन फ्रिक्वेन्सी हो। र अब मिड भ्यालु पत्ता लगाउन हामी लोअर लिमिट प्लस अप्पर लिमिटको एभरेज लिन्छौँ, भन्नुको मतलब लोअर लिमिट प्लस अप्पर लिमिट डिभाइड बाई 2। र फर्स्ट क्लास इन्टरभ्यूको लागि लोअर लिमिट हाम्रो 10 छ र अप्पर लिमिट भनेको 15 छ, यसलाई 2 ले डिभाइड गर्छौँ, यसले हामीलाई 12.5 यसरी भ्यालु दिन्छ। र यसरी नै बाँकी रहेको क्लास इन्टरभ्यूको लागि मिड भ्यालु हामी पत्ता लगाउन सक्छौँ। हाम्रो सुरुको मिड भ्यालु भनेको 12.5 हो, र त्यसै गरी 15 + 20 / 2 गर्दा यसले 17.5 दिन्छ, र त्यसै गरी 20 + 25 / 2 गर्दाखेरि यसले 22.5, र त्यसै गरी 25 + 30 / 2 गर्दा यसले 27.5, त्यसै गरी 30 + 35 / 2 गर्दा यसले 32.5, र 35 + 40 / 2 गर्दा यसले 37.5 मिड भ्यालु दिन्छ। र अब हामीले यो एफ र एक्सलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ, र 12.5 × 2 गर्दा यसले 25 दिन्छ, त्यसै गरी 17.5 × 10 गर्दा यसले 170 दिन्छ, त्यसै गरी 22.5 इन्टु
16 गर्दा यसले 360 दिन्छ, त्यसै गरी 27.5 इन्टु 24 गर्दाखेरि यसले 660 दिन्छ, र 32.5 इन्टु 10 गर्दा 325 आउँछौँ, र त्यसै गरी 37.5 इन्टु 2 गर्दाखेरि हामी 75 पाउँछौँ। र अब यो फ्रिक्वेन्सी र एक्सको स्क्वायरको मल्टिप्लिकेसन भनेको सुरुमा 12.5 को होल स्क्वायर गर्नु पऱ्यो, 12.5 को स्क्वायर गर्नु पऱ्यो इन्टु फ्रिक्वेन्सीको भ्यालु 2 गर्नु पऱ्यो, र योबाट हामीलाई जुन भ्यालु आउँछ त्यसलाई यहाँ लेख्छौँ। र 12.5 को स्क्वायर इन्टु 2 भनेको फ्रिक्वेन्सी गर्दाखेरि यसको भ्यालु 312.5 आउँछ। एकदमै सजिलो छ, यसलाई क्यालकुलेटरमा सुरुमा फ्रिक्वेन्सीलाई राख्नु होला 2 अनि इन्टु र ब्राकेट राखेर 12.5 को स्क्वायर थित्नु होला, साइन्टिफिक क्यालकुलेटर छ भने, नभए 2 इन्टु 12.5 इन्टु 12.5 गर्दा पनि यसले भ्यालु 312.5 दिन्छ। एकदमै सजिलो छ क्यालकुलेटरमा त्यो भ्यालु हाल्न। र त्यसै गरी अब 17.5 को स्क्वायर इन्टु 10 गर्नु पऱ्यो, त्यो गर्दा 3062.5 पाउँछौँ, र त्यसै गरी 22.5 को स्क्वायर इन्टु 16 गर्दाखेरि 8100 पाउँछौँ, र त्यसै गरी 27.5 को स्क्वायर इन्टु 24 गर्दाखेरि 18150 पाउँछौँ, र त्यसै गरी 32.5 को स्क्वायर इन्टु 10 गर्दाखेरि 10562.5 पाउँछौँ, र त्यसै गरी हाम्रो लास्ट भ्यालु 37.5 को स्क्वायर इन्टु 2 गर्दा 28125 पाउँछौँ। र यो सबै भ्यालुहरूलाई जोड्ने हो भने यसरी हामीलाई यो चाहिएको छ समेसन एफ एक्स स्क्वायर, यसलाई जोड्ने हो भने यसको भ्यालु 43000 पाउँछौँ, र समेसन एफएक्सको भ्यालु पनि चाहिएको छ हामीलाई, यसको भ्यालु हामी 1620 पाउँछौँ। र फ्रिक्वेन्सीहरूलाई पनि सम गर्ने हो भने यसले टोटल नम्बर अफ अब्जर्भेसन दिन्छ, जसको भ्यालु हाम्रो 64 आउँछ। र यो आउने बित्तिकै अब हामी फर्मुलालाई एप्लाई गर्न सक्छौँ। हाम्रो फर्मुला छ सिग्मा भनेको डाइरेक्ट मेथडको लागि, सिग्मा नाउ इज इक्वल्स टु समेस रुट अन्डर समेसन एफ एक्स स्क्वायर डिभाइड बाई एन माइनस समेसन एफ एक्स बाई एनको होल स्क्वायर, र समेसन एफ एक्स स्क्वायरको भ्यालु हामीसँग 43000 आइसकेको छ, र एन भनेको 64 छ, र यो रुट हामीसँग छँदैछ रुट अन्डर, जस्तै जस्तै माइनस समेसन एफएक्स भनेको 1620 आइसकेको छ, डिभाइड बाई एन भनेको 64, र यसलाई स्क्वायर गर्छौँ होल स्क्वायर, र यसलाई सल्भ गर्ने हो भने यसले हामीलाई 671.85875 माइनस, र यो भ्यालुलाई सल्भ गर्दा 640.722 आउँछ, र यसलाई घटाउने हो भने यो दुईवटा भ्यालुलाई घटाउने हो भने यसले 31.152 दिन्छ, र यसको भ्यालु क्यालकुलेटरमा थिच्ने हो भने रुट 31.152 थिच्ने हो भने 5.58 पाउँछ। यो नै हाम्रो स्ट्यान्डर्ड डेभिएसनको मार्क्स हो। एकदमै सजिलो छ, यो भिडियोलाई हेर्नु होला, बुझ्नु होला, तपाईँहरूले बस यो फर्मुला थाहा पाउनु पऱ्यो डाइरेक्ट मेथडको लागि कन्टिन्युस सिरिजमा, र यसमा एक्स भनेको मिड भ्यालु हो भने यो कुरा ख्याल गर्नु पऱ्यो, र बाँकी त एफएक्स स्क्वायर यसलाई राम्रोसँग क्यालकुलेट गर्न जानु पऱ्यो, र एफएक्सलाई राम्रोसँग क्यालकुलेट गर्न सिक्नु पऱ्यो क्यालकुलेटरमा, यसलाई सही तरिकाले हाल्नु पऱ्यो। र यहाँ तपाईँहरूलाई झुक्क्याउनु सक्छ, पहिला एक्सको स्क्वायर गर्ने हो भनेको यो मिड भ्यालुको स्क्वायर गर्ने इन्टु फ्रिक्वेन्सीसँग मल्टिप्लाई गर्ने, मैले यहाँ एउटा साम्पल लेखिदिएको छु कसरी गर्ने भनेर, र क्यालकुलेटरमा सही तरिकाले भ्यालु थित्नुभयो भने यसले सही रिजल्ट दिन्छ,
सजिलो छ, हेर्नु होला, बुझ्नु होला। र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा अथवा अन्य भिडियोहरू हेर्दा पनि कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849598 9895 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा कन्फ्युजनहरू मेटाउन सक्नुहुनेछ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। र योभन्दा पछिको भिडियोमा हामी सर्टकट मेथडबाट कन्टिन्युस सिरिजमा स्ट्यान्डर्ड डेभिएसन कसरी क्यालकुलेट गर्ने भन्ने बुझ्छौँ। धन्यवाद।